अन्तत गठबन्धनभित्र जुट्यो सहमति रवि लामी छाने फेरि गृहमन्त्री अन्य मन्त्रालयमा को को लामो रस्साकस्सी कस्सीपछि चार दलीय सत्ता गठबन्धनभित्र मन्त्रालय भागभण्डामा सहमति जुटेको छ बुधबार दिउँसो बसेको सत्ता गठबन्धनका चार दल नेकपा एमाले नेकपा माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र जनता समाजवादी पार्टी जसपाको बैठकले भागभण्डा टुङ्ग्याएको हो नेताहरूले बताए अनुसार नेकपा एमालेलाई एक राज्य मन्त्री सहित आठ माओवादी केन्द्रलाई पाँच रासोपालाई चार र जसपालाई दुई मन्त्रालय दिने सहमति भएको छ सा। साथै दलहरूले अन्य दललाई पनि भागभण्डा दिएर जाने सहमति गरेका छन् संख्यामा सहमत दलहरूले केही महत्वपूर्ण मन्त्रालयको नामको विषय पनि टुङ्ग्याएका छन् दलहरूबीच भएको सहमति अनुसार सबैभन्दा पेचिलो बनेको गृह मन्त्रालय रासोपाले पाएको छ भने माओवादी केन्द्रले अर्थ मन्त्रालय पाएको छ गृह र अर्थमा दावी गरिरहेको एमाले भने भौतिक पूर्वाधारमा चित्त बुझाएको छ एमाले आफ्नो भागमा परेको भौतिक पूर्वाधारमा रघुवीर महासेठलाई पठाउने भएको छ उनी एमालेका मन्त्रीहरूको नेतृत्व गर्दै उप सहित भौतिकको जिम्मेवारी लिएर जाँदैछन् महत्वपूर्ण मन्त्रालय भागवण्डामा नपरेपछि एमाले महासेठलाई पठाउने निर्णय गरेको हो एमाले सहित कृषि तथा पशुपङ्क्षी उद्योग वाणिज्य तथा आपूर्ति स्वास्थ्य तथा जनसङ्ख्या लगायत पाएको छ भौतिकमा महाशेठ चाँदा कृषि तथा पशुपक्षीमा कुमारी शाह उद्योग तथा वाणिज्यमा दामोदर भण्डारी र स्वास्थ्य तथा जनसङ्ख्यामा पदमगिरी मन्त्री बन्ने भएका छन् अन्य मन्त्रालयको भने टुङ्गो लागि नसकेको बताइएको छ अर्थ मन्त्रालय पाएको माओवादी केन्द्रले परराष्ट्र संस्कृति तथा पर्यटन ऊर्जा जलस्रोत तथा सिंचाई र संचार मन्त्रालय पाएको छ गृहमा दावी गरिरहेका निवर्तमान गृह मन्त्री एवं माओवादी केन्द्रका उपाध्यक्ष नारायण काजी श्रेष्ठ परराष्ट्र मन्त्री बन्ने भएका छन् भने अर्थमा वर्तमान पुन आउने भएका छन् यस्तै संस्कृति तथा पर्यटनमा हित बहादुर तामाङ ऊर्जा जलस्रोत तथा सिंचाइमा शक्ति बहादुर बस्नेत र संचार प्रविधिमा रेखा शर्माले जिम्मेवारी पाएका छन् राजुपाले गृह मन्त्री सहित श्रम युवा तथा खेलकुद जिम्मेवारी पाएको छ उसले आफ्नो भागमा पाएको गृहमा नै गृहमन्त्री बनेका पार्टी सभापति रवि लामी छानेर ला पठाउने भएको छ उनी उप प्रधान सहित गृहमन्त्रीको रूपमा सरकारमा जाँदैछन् यस्तै श्रममा उपसभापति डिपी अड्याल युवा तथा खेलकुदमा विराजभक्त श्रेष्ठ र शिक्षामा सुमना श्रेष्ठ जाने भएका छन् आन्तरिक विवादका का कारण जसपाले भने मन्त्रीको निर्णय लिइसकेको छैन